सम्पूर्ण साथीहरूलाई नमस्कार। म तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै छिटोभन्दा छिटो तपाईँहरूलाई चाहिँ आफ्नो प्रडक्टको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँहरूले पनि धेरैभन्दा धेरै मन पराएर तपाईँहरूले चाहिँ लाइक, सेयर, कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। तपाईँहरूलाई पनि म चाहिँ नयाँ नयाँ भिडियो अपलोड गर्न साथ तपाईँहरूको मोबाइलमा आइपुग्छ। यो चाहिँ 3 सिटर सोफा रहेको छ र यो रेक्जिनको सोफा हो। रेक्जिनको सोफा र तपाईँहरूले पनि घरमा अर्डर गर्न सक्नुहुन्छ र घरमा अर्डर गर्नको लागि हाम्रो तलको लिङ्कमा र फोन नम्बर वाट्सएप गरेर अर्डर टिपाउन सक्नुहुन्छ। तपाईँहरूले देख्नुहुन्छ यो एकदमै फिनिसिङको साथमा बनिएको यो रेक्जिन कपडाको सोफा बनिएको छ र तपाईँहरूले पनि एकदमै मन पराउनुहुन्छ भनेर आशा राख्दै तपाईँहरूले यो सोफा चाहिँ हेरेर एकदमै मन पराउनुहुन्छ र तपाईँहरूले पनि घरमा आवश्यकता परेको छ र तपाईँहरूले पनि जुनसुकै अर्डर दिन सक्नुहुन्छ। सोफा, दराज, टेबल, डाइनिङ सेट तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। जुनसुकै सामान फर्निचर आइटमको तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ र हाम्रो यो देउखुरी डिजिटल नेपाल HDDN टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईँहरूलाई चाहिँ जुनसुकै सामान मन परेको छ भनेपछि त्यो चाहिँ हामीहरूलाई अर्डर गर्न सक्नुहुन्छ र यो सब हाम्रो यो फर्निचरमा बनेको सामान हो र तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि जुनसुकै ठाउँमा डेलिभरी गर्न हामीहरू चाहिँ जुनसुकै ठाउँमा नेपालभरि डेलिभरी गर्न सक्छौँ र तपाईँहरूले पनि जुनसुकै ठाउँमा भएर अर्डर गर्न सक्नुहुन्छ।